Congratulations. सबभन्दा पहिला त रेडियो अडियोको इभेन्ट हलमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्णलाई स्वागत छ। हामी इभेन्ट हलबाट विभिन्न युट्युब च्यानलहरू मार्फत जोडिएका छौँ भने सँगै रेडियो अडियो 106.3 मार्फत पनि जोडिएका छौँ। र यो विशेष भेटघाट यो जमघट चाहिँ खासमा हाम्रो बल इन्टरटेनमेन्टको दोस्रो प्रस्तुति मलमल साडीको प्रेस रिलिजको लागि हो। र आज चाहिँ संयोगवश हाम्रो सागुलम साल कलेजको चाहिँ बर्थडे पनि परेको छ र आफ्नो बर्थडे दिन पारेर कार्की अलङ्कार र स्मिता दाहालको चाहिँ आवाज रहेको छ र सङ्गीत दिनुभएको छ मिन गुरुङले र त्यस्तै यसमा लिरिक्स रहेको छ मैले देखिरहेको थिएँ अगाडि आउनुभएको भनेको होइन। र सान्दैको बारेमा चाहिँ हुन्छ नि हरेक प्रोग्रामहरूमा चाहिँ उहाँ उपस्थित हुनुहुन्न भन्ने चाहिँ पहिला सुनिन्थ्यो। अब रेडियो अडियोमा हुनु थालेपछि चाहिँ उहाँ चाहिँ प्रत्येक प्रोग्राममा चाहिँ अल इन्टरटेनमेन्ट मार्फत चाहिँ रिलिज हुँदैछ होइन। हामी चाहिँ अहिले पेन ड्राइभमा हेर्छौँ है। ओके त्यसमा हामी गीत पहिला हेर्छौँ त्यसपछि कुराकानी गर्छौँ अब त। ओके त्यसमा हामी कुराकानी मिडियासँग इन्टरेक्सन चाहिँ एकछिन गीत हेर्नुभन्दा अगाडि रेडियो केकको व्यवस्था गरेर सार्नु चिटिक्क गरेको। आज तिमीले चिनाउनु पर्छ चिनाउनु पर्छ। त्यो केक चाहिँ कता छ? रेडियोको टिम साथीलाई म हार्दिक अनुरोध गर्छु। तीसौँ हो भने 30औं वर्षकै उमेरमा अब विवाह हुन्छ या 31औं वर्षमा प्रवेश गर्नुपर्छ? अब त्यो जन्म मृत्यु र बिहे चाहिँ माथुबाटै लेखेर आएको हुन्छ। अब भन्न सकिन्न। लेख्न त लेखिसकेको छैन। अब त्यो चाहिँ थाहा छैन। केक राम्रो ढिलो भएर मात्रै यति भने मैले केक आइसकेको जस्तो लागेर त्यहाँबाट पास गरिदिनु म साथीहरू अनुरोध गर्छु। यो 29औं वर्षमा मेरो युनिभर्सिटीका साथीभाइहरू धेरै मसँग चिन्जान थिएन। उहाँहरूसँग धेरै चिन्जान भयो। जस्तै हाम्रो सांसद राजीव होइन धेरै साथीभाइहरूसँग घुलमिल्ने मौका पायो 19औं वर्षमा। अब 30औं वर्षमा झन् बढी पाउनेछु भन्ने आशा गर्दछु। तपाईँ कन्टिन्यू बोल्दै गर्नु पर्ने हुन्छ किन भन्दा हामीलाई यति बेला रेडियो मार्फत पनि श्रोताहरूले सुन्दै हुनुहुन्छ होइन। हामी लाइभ छौँ। अनि अर्को कुरा चाहिँ मैले अघि सोध्छु भन्दाखेरि कोरोनाको प्रकोप धेरै भयो नि तर बलेलाई चाहिँ सागरलाई चाहिँ के अरे एकदम म्युजिक भिडियोले फलिफाप दियो नि। यस्तो अब कलाकार भइसकेपछि काम त गर्नु परि नै हाल्यो र म्युजिक भिडियो कोभिड पछि म्युजिक भिडियो गर्दाखेरिमा खास हामी टिमले नै धेरै साथीभाइहरू मिटिङ बस्यो। अब हामीले गर्दाखेरिमा टेक्निसियन साथीभाइहरू धेरैको घरमा ठुलो बल छ भन्ने हामी किन काम नगर्ने भने माइक चेन्ज भएर है फेरि धेरैको घरमा धेरैको घरमा ठुलो बल छ भनेदेखि हामी किन काम नगर्ने त भनेर हामीले स्टार्ट गरेका हौँ र राम्रै 29औं वर्षमा म्युजिक भिडियोमा राम्रै भयो होइन सबै। यो सरकारको सम्बोधन चाहिँ खास राज हाम्रो फर्स्ट भेट नै सरकारबाटै भयो। चिन्जानै सरकारबाट भयो। सान सरकार बले सरकार। अब चाहिँ केक काटौँ केकलाई यो आइसियु भन्ने चाहिँ 16 वर्ष प्रिजमा र प्रिन्सीले जे भन्छ त्यही हो ल 19 ल भन। हामी लाइटरको प्रतीक्षामा छौँ। हाम्रो कृष्ण कार्की पछाडि हाम्रो सिङ्गर तर 4 जना नारीहरूको बिचमा उहाँलाई राख्न पाए कति राम्रो देखिन्थ्यो होला प्रेम। 4 जना नारीहरूको बिचमा है कति मिठो प्रेम देखिन्थ्यो होला बर्थडेको होइन। तपाईँहरूलाई थाहा छँदैछ मेरो बले मात्र होइन बले कक्रोच हाम्रो नाम एउटै हो। हाम्रो बर्थडे एउटै हो। मेरो मात्र बर्थडे होइन हामी दुईजनाको बर्थडे हो।
जनता जान्न चाहन्छन् बलले यो पहिलो के कसलाई खुवाउँछ? पहिलो के कसलाई खुवाउँछ? मिडियाहरूले चाहिँ पक्कै पनि जान्न चाहिरहनु भएको भन छ भन पक्कै पनि हामी एकछिन काउन्टडाउन लियौँ होइन 10 गर्नु है सबैजनाले 10 है 1 2 3 4 5 6 7 8 9 10 सायद यो केक चाहिँ हुन्छ नि फर्स्ट फ्रेन्डलाई चाहिँ फर्स्ट प्रायोरिटीमा राख्नु भएको हो कि जस्तो लाग्यो मलाई चाहिँ राई केक खुवाउने टाइमिङ हेर्दाखेरि चाहिँ होइन यति बेला चाहिँ रेडियो इभेन्ट हलमा चाहिँ केक कटिङ गरिसकेर चाहिँ केक खुवाउने प्रोग्राम चाहिँ भइरहेको छ जसले रेडियोमा सुनिरहनु भएको छ उहाँको जानकारीको लागि चाहिँ मैले यति बेला जोडिहालेँ र यो सानो सेलिब्रेसन पछि चाहिँ हामी यो गीत हेर्छौँ र गीत हेरिसकेपछि चाहिँ हाम्रो मिडियासँग इन्टरेक्सन त हुने नै छ अब चाहिँ हामी गीतको तयारी पनि गरौँ कि जस्तो लागिरहेछ मलाई चाहिँ होइन अलिकति सागरजीको गाडामा लगाइदिनुहोस् न कति राम्रो देखिन्छ है हो लगाइदिनु कसले ल्याउनुहुन्छ सही हो सागर हामी गीत हेर्छौँ अब चाहिँ हामी गीत हेर्छौँ यो गीत साडी मलमल सागर लम्सालजीको आफ्नै होम प्रोडक्सनमा बनेको गीत हो यो गीत चाहिँ बलै इन्टरटेनमेन्टको सेकेन्ड भेन्चर हो फर्स्टमा चाहिँ हाम्रो चाइनाको रेल थियो र मिडियाको साथीहरूले एकदमै ठुलो हेल्प गर्नुभएको थियो एकदमै सपोर्ट गर्नुभएको थियो थ्याङ्क यू सो मच र यो गानालाई पनि तपाईँहरूले एकदमै सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा छ र यो प्रिजमा प्रिन्सी र यो सेकेन्ड भेन्चरमा चाहिँ मेरो एकदमै मेनली साथी कक्रोच म दिपा दमनका एकदमै ट्यालेन्टेड लेडी पछिल्लो समय स्टारहरूसँग होइन अब पनि गाना मन परायो सरकारलाई पनि गाना मन पर्यो र सँगै जोड्यौँ न त सेकेन्ड भेन्चरमा भन्दाखेरिमा ल हुन्छ सरकार भन्नुभयो र हामी आर्टिस्ट त्यसपछि हामी भिडियो बनाउने फिक्स भइसकेपछि आर्टिस्ट चाहियो हामीलाई सरकारले एउटा कन्सेप्ट बनाउनु भयो जहाँ चाहिँ दुईजना मात्र होइन 4 जना ट्विन्सको कन्सेप्ट निकाल्नु भयो 4 जना ट्विन्स भन्ने बित्तिकै अब हामीसँग अहिले अभाइलेबल अहिले मार्केटमा को छ त भने प्रिजमा प्रिन्सी र दिपा दमन तामा काठमाडौँमा भएको लेडिज चाहिँ तपाईँहरू 4 जना मात्र ट्विन्सहरू अनि सरकारले प्रिजमा प्रिन्सी दिपा दमन ता सागर र सागरको भाइ कक्रो हरि निरोलाको भाइ 8 जना 1 2 3 4 जनाको ट्विन्स 8 जनाको कन्सेप्ट आइसकेपछि हामीले यो गाना गरेका हौँ र सुटिङमा माहौल एकदमै रमाइलो थियो हाम्रो कोरियोग्राफर चाहिँ हाम्रो राजीव समर मलाई एकदमै बबालै डान्स गराउने भाइ हो कोरियोग्राफर अलिकति उसको स्टेपहरू चाहिँ धेरै नै फरक हुन्छ अलि युनिक हुन्छ अलि इनर्जेटिक हुन्छ राजीवकोमा मैले जतिवटा काम गरेको छु अलिकति इनर्जी नै दिलाउनु बढी इनर्जी बढी दिने इनर्जी त अब सकिसकेपछि त भोलिपल्ट उठ्नै नसक्ने हो नि त त्यो त भोलिपल्ट हो इनर्जी लस त भोलिपल्ट चाहिँ इनर्जी लस भएको एकदम ओके तपाईँको कुरा सकियो ओके अब चाहिँ हामी हरिसितर्फ लाग्छौँ होइन हरिसिले पनि सबैजना नमस्ते अलिकति सानका साथै भिडियो नि खेलिसकेको छु दिएपछि राम्रो दिनु सर्वप्रथम आज सागलम साग बले आफै हो मेरो त अब अलिकति सम्मान दिउँ न आजलाई उहाँको जन्मदिन हामी केही वर्ष यता सँगसँगै काम गरिराखेका छौँ भद्रगोलदेखि जोडिएको हाम्रो सम्बन्ध अहिले सकिगएको सिजन 2 सम्म आइपुग्दाखेरि हामी लगातार काम गरिराखेका छौँ र मेरो जिन्दगीमा उहाँको सहकार्य र उहाँको प्रवेशले निकै ठुलो प्रभाव पारेको छ र उहाँसँगको जुन अहिलेसम्मको सहकार्य छ यसलाई अझै पनि कायम रहोस् होइन शुभकामना हामी दुवैजनालाई तपाईँको जन्मदिनको अवसरमा त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मिडियाका साथीहरू र हाम्रो साडी मलमलको भिडियोका सम्पूर्ण कलाकारहरू र
निर्देशकज्यू शान्त थापा र राजीव समर कोरियोग्राफर सबैलाई सम्झिन चाहन्छु। रेडियो अडियोलाई धेरै धेरै धन्यवाद, किनभने आजको यो दिनमा सागर लम्सालको जन्मदिनको अवसरमा एउटा प्रेस मिटको कार्यक्रम राख्नको लागि अनुमति दिनुभयो र त्यसको लागि रेडियो अडियोको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद, दिपेन्द्र खन्यादारलाई विशेष गरी धन्यवाद र राधिकाजीलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार न यति भन्दै के यति त भनि नै राख्नु जहिले पनि। ओके भन्नुस् न त। अब म तपाईँको प्रश्नमा पुगे बल्ल। हामीले यस अगाडि पनि सागर लम्साल र मैले केही भिडियोहरूमा काम गरेका थियौँ र यो हाम्रो सम्भवतः चौथो पाँचौँ यस्तै सहकार्य होला भिडियोमा चाहिँ। बले इन्टरटेनमेन्ट को यो दोस्रो गीत हो। पहिलो गीत चाइनाको रेल उहाँले बम्पर हानिसक्नु भएको थियो र त्यसै गरी दोस्रो पनि एउटा हान्नुपर्छ राम्रै भन्ने हिसाबमा गीत खोजी कार्य चलिराखेको थियो। त्यसै अवसरमा हाम्रो अलङ्कार कृष्ण कार्की मेरो गाउँले पनि हुनुहुन्छ, उहाँसँगको एउटा अडियो फेला परिसकेपछि त्यो अडियो राम्रो लाग्यो र यसमा भिडियो गर्नुपर्छ भन्ने तयारी भयो र शान्त थापा सरसँग हाम्रो सहकार्य गर्ने कुराकानी सम्भवतः मेरो माघ 14 गते मेरो जन्मदिन थियो, त्यही दिनमै यो घोषणा भएको थियो हाम्रो आन्तरिक रूपमा। शान्त सरले भिडियो गर्ने, हामी चाहिँ आर्टिस्टहरू चाहिँ लगभग फिक्स भइसकेका थिएन, अलिकति पछाडि फिक्स भएको र कोरियोग्राफीमा राजीव समरले नै दाबी गर्नुपर्छ भन्ने हाम्रो पनि दाबी थियो, किनभने उसलाई दिएन भने फेरि हाडौले मचाइहाल्छ, हामी टुटाइ खाने सम्भावना पनि हुन्छ, हामीलाई त्यति गाह्रो हुन्छ। त्यसले गर्दाखेरि राजीव समरलाई दिनुपर्छ भन्ने कुराकानी भयो। भिडियो सम्भवतः तपाईँले हेर्नुभयो, यो एउटा अर्ग्यानिक भिडियो हो। पछिल्लो समयमा जति पनि भिडियोहरू आइराखेका छन् त्यो भिडियोहरूमा अलिकति अर्ग्यानिक नै लाग्छ हेर्दाखेरि। गाउँले परिवेश छ, गाउँले स्टोरी छ र हाम्रो वेशभूषा पनि गाउँले नै रहेको छ र गीतले पनि यही खालको भिडियोको कन्सेप्ट माग्छ। त्यसले गर्दाखेरि शान्त सरले निकै राम्रो भिडियो बनाउनु भएको छ र मैले पहिलोचोटि अहिले भिडियो हेर्दैछु, मैले आफैले पनि एडिटिङमा मैले हेर्नु पाएको थिएन। जस राम्रो भयो। अनि दिपा दमन्ता प्रिन्सी प्रिजमा उहाँहरूसँग पनि मैले काम गर्ने अवसर पाएँ, व्यक्तिगत रूपमा खुसी छु। कन्फ्युज धेरै भयो, 4 जनामा कसैलाई दिपा भन्ने कसैलाई दमन्ता भन्यो होइन। प्रिजमा प्रिन्सीलाई त अब अलिकति चिन्न थालेको छु पछाडि त्यता कन्फ्युज हुँदिनँ म, उता दिपा दमन्तमा चाहिँ अलिकति कन्फ्युज भएँ र अहिले पनि कन्फ्युजनमै छु, तर बिस्तारै बानी पर्दै गइन्छ होला सायद। संगत गरेपछि बानी परिन्छ भन्दै तपाईँका शब्द टुङ्गिए होइन त? लगभग मेरो अब अहिलेलाई टुङ्गेर फेरि म बोल्छु। ओके, अब चाहिँ हामी सिधै अब आज जन्मदिन परेको हुनाले पनि बढी प्रश्न मलाई नै सोधिन्छ। गीतले भने जस्तो तपाईँले मायाले सानी भनेर कसलाई बोलाउनुहुन्छ? यस्तो छ, म हिजो राति सुत्ने बेलामा भोलि प्रेस मिट छ, पहिलो क्वेसन चाहिँ श्याम हरिकै आउँछ म ग्यारेन्टी थिएँ। त्यसपछि अनुपजीको आउँछ भन्ने थियो मलाई। अनुपजी कता जानुभयो? अनुपजी कता जानुभयो? सोच्दै हुनुहुन्छ होला क्वेसन। मायाले सानो मैले बहिनीलाई भन्छु, अरू अहिलेसम्म सानो भनेर त कसै भनेको छैन। अब कसैको नाम सानो माया छ भने सानो के छ भन्छु, त्यही हो। प्रिजमा र प्रिन्सी दुई मध्ये एकलाई मलमलको साडी गिफ्ट गर्नु पर्यो भने तपाईँ कसलाई दिन चाहनुहुन्छ? प्रिजमा र प्रिन्सी मध्ये दुई मध्ये एकलाई प्लिज। यस्तो छ, तपाईँहरूको लागि प्रिजमा फरक होला, प्रिन्सी फरक होला, तर मेरो लागि प्रिजमा प्रिन्सी एउटै हो। भनेको दुवैलाई दिनुहुन्छ गिफ्ट? इक्वल। तपाईँ एउटा भनेपछि यहाँ समस्या के आयो भने बलेको प्रिन्स र प्रिजमा दुइटैमा दाबी रहेछ। माइक्रोफोन छ, सागरजीले लिन सक्नुहुन्छ है, बोल्नको लागि सजिलो हुन्छ। एउटा म बोकिराख्छु ल, भनिराख्नु। हरिजी तपाईँले अघि कोट्याउनु भएको थियो नि प्रसङ्ग, दिपा दमन्तमा म झुकिएँ, प्रिजमा प्रिन्सीमा चाहिँ अलिकति बानी पर्न थालेपछि यो बलेको कारण हो? नआने भन्दा हो। कारण चाहिँ के हो त भन्नु न? हजुर, कारण चाहिँ के हो न? प्रिन्सीको प्रिजमा भनिदिनु नि त ल, अहिले कतिको मिलाउनु? होइन, त्यो त अब भेटघाट पछिल्लो समयमा अलिकति बाक्लै भयो हामीले होइन। त्यो हिसाबले गर्दाखेरि कामको क्रममा त्यसरी चिने अब त्यसरी चिने। सायद तपाईँले खोज्नु भएको आन्सर पाउनु भएन होइन, फेसियल एक्सप्रेसन त्यस्तै देखिरहेछ। हरिजीको प्रिजमा को प्रिन्सी अहिले पत्ता लगाउन सकिन्छ? मजाले यतापट्टि प्रिन्सी यतापट्टि प्रिजमा मिल्यो? सङ्गत राम्रो छ।
अगाडि भद्रगोलमा पनि आइसक्नु भएको भद्रगोलमा पनि खेलिसक्नु भएको थियो उहाँहरूले, त्यहीँदेखि पनि मजाले चिने हो। अर्को रमाइलो प्रश्न गरौँ। तपाईँले कहिले जिन्दगीमा सोच्नु भएको थियो 4 जुम्लियासँग बर्थडे मनाउनु पाइन्छ भनेर? मैले सोचेको थिएँ। जिन्दगीको पछिल्लो फेजहरूमा सोच्नु भएको थियो सायद होइन? होइन के हो? यस्तो छ, अब भोलि के हुन्छ भन्ने कुरा थाहा हुँदैन। अब यो गाना चाहिँ बर्थडेकै दिन रिलिज गर्ने भनेपछि अब आर्टिस्टहरू सरकारले फाइनल गरेपछि त मैले सोचेरै मैले 4 जना ट्विन्सहरूसँग म बर्थडे मनाउँछु भन्ने कुरा चाहिँ पहिल्यै सोचिसकेँ। उसको मलाई लाग्छ अबको 5-7 वर्षपछिको जन्मदिन चाहिँ फेरि अर्को ट्विन्ससँग त्यो भन्दाखेरि 8 जना पुग्छ सम्भव के हो? माफी माग्नुपर्छ भन्ने माग्छु के होइन ठिक छ। सागरजी, तपाईँले चाहिँ अहिलेसम्म मनाएको जन्मदिनमा त्यो स्कुल लाइफ होस् अथवा कलेज लाइफ होस् अथवा कलाकारिता सुरु गरे पछाडि होस्, कुन बर्थडे चाहिँ पुनः दोहोऱ्याएर मनाउनु पर्यो भने कुन जन्मदिन मनाउनुहुन्छ? त्यो कतिौँ बर्थडे मनाउन चाहनुहुन्छ रिपिट गरेर? 16 स्विट 16 भनिन्छ। त्यसमा पनि कारण केही छ? कारण भन्दा पनि यस्तो, अब बच्चा बेलाको बर्थडे मनाउँदाखेरिको त्यो खुसियाली नै फरक हुन्छ है। हुन्छ नि परिवारसँगको एक्साइटमेन्ट छुट्टै हुन्छ। तपाईँ मेरो सपोर्ट लिइराख्नु भएको छ है। होइन, मैले हजुरले शब्द बिर्सेको जस्तो लागेर सम्झाइदिनु। होइन, म आज धेरै ह्यान्डसम देखिरहेको छु कि क्या हो। यसका 16औँ वर्ष हो, किनकि त्यो स्विट 16 भनिन्छ नि, त्यो कारणले पनि त्यो स्विट 16 शब्दले पनि म 16औँ वर्षको बर्थडे चाहिँ। सङ्कल्प केही छन् ती जीवनलाई अझ परिपक्व, व्यवस्थित र अझ उद्देश्यमूलक ढङ्गबाट म जिउन चाहन्छु भन्ने हिसाबले त्यस्तो केही सङ्कल्प गर्नु भएको छ? एकदमै अब 30औँ वर्ष लागिसकेपछि चाहिँ मेरो नराम्रो बानीहरू होइन, म ढिलो काम परेन भने म अबेरसम्म सुत्ने मान्छे हो। म अब 30औँ वर्षमा प्रवेश गरिसकेपछि बिहान 5 बजे उठ्छु र यो बल इन्टरटेनमेन्टलाई अलि राम्रैसँग अगाडि लिएर जाउँ भन्ने सोचाइ छ र घर परिवारमा एउटा आमालाई बुहारी पनि चाहिएको छ होइन। त्यो विषयमा नि सोचिरहेको छु। तपाईँहरूको प्रश्न अघि मैले सुनिरहेको थिएँ र बाहिर त्यही प्रश्न पनि आएको थियो। अब सोच्नुपर्ने बेला भएको छ। हिजोको पहिलो विस सम्झिनु न 12 बजेको, आजकै भनौँ होइन, तर हामीले काउन्ट गर्दा हिजोको 12 बजे पछाडि तपाईँको आफ्नो मिल्ने साथी कक्रोचको पहिलो विस आयो या प्रिजमा प्रिन्सीको? यो क्वेसन पनि तपाईँबाटै आउँछ भन्ने थाहा थियो मलाई होइन। हिजो बेलुकै मैले सुत्नुभन्दा अगाडि तपाईँबाटै आउँछ भन्ने सोचिरहेको थिएँ। मेरो पहिलो बर्थडे विस 2 जनाको एकैचोटि आएको, तर नाम हरिश निरौला कक्रोच र जीवन नेपाल हाम्रो एकदमै मिल्ने साथी। 2 जनाको एकैचोटि आएको। अब तपाईँले प्रिजमाको कुरा निकाल्न खोज्दै हुनुहुन्थ्यो होला। उहाँले चाहिँ बिहानको 3:30-4 बजे गर्नुभएको थियो। 4 बजे विस गर्नुभएको थियो उहाँले। प्रिन्सीले बिहानको 6-6:30 बजे विस गर्नुभएको थियो। 3 घन्टाको अन्तरालबाट हामी थाहा पाउन सक्छौँ कि प्रिजमाले चाहिँ अलिक ज्यादा यहाँ प्रति झुकाव देखाउनु भयो। ओके, मैले एकचोटि श्यामहरूको कुरा काटेँ होइन, किन भन्दा हाम्रो सागरजी मात्रै बोलिरहनु भएको छ। हामी प्रिजमा प्रिन्सी दिपा दमनतासँग यहीँ छौँ नि त होइन, प्रत्यक्ष रूपमा। म चाहिँ पल्लो छेउबाट सुरु गर्न चाहेँ। पल्लो छेउमा प्रिन्सी भन्नुहुन्थ्यो होइन अघि? ओके, प्रिन्सीले चाहिँ यो गीतको बारेमा, यो गीतमा काम गर्दाखेरिको अनुभव सहित हाम्रो सागरजीलाई चाहिँ जन्मदिन विशेष शुभकामना दिनुहोस् न त। हामी लाइभ सुनौँ न त होइन, मेसेजको कति कुरा गर्छौँ होइन। तपाईँले चाहिँ उहाँलाई जन्मदिनको मेसेजमा त धेरै कुरा भन्ने होला, अहिले विस गर्न कसरी गर्नुहुन्छ भन्ने कुरा। जन्मदिनको आज हजुरको जन्मदिन परेको छ। हजुरलाई जन्मदिनको धेरैभन्दा धेरै शुभकामना दादा। यसरी नै अहिले देखिरहेको हजुर, म उहाँलाई दादा भनेरै सम्बोधन गर्छु। अनि यस्तै हाँसो सदैव हजुरको मुहारमा देखिरहनु पाइयोस्। यो बाहेक पनि गीतको बारेमा केही बोल्न चाहनुहुन्छ कि? गीत
हाम्रो चाइनाको रेल पछिको धेरै पछि हामीले दादासँग चाइनाको रेलमा सहकार्य गऱ्यौँ। त्यसपछिको यो बल इन्टरटेनमेन्ट च्यानलको दोस्रो गीत साडी मलमलकोमा पनि हामीलाई सान सर थ्याङ्क यू सान सरलाई थ्याङ्क यू भन्न चाहन्छु। हामीलाई फेरि सहकार्य गराउने मौका दिनुभयो उहाँले। अनि सुटिङको त अब एकदमै रमाइलो हुन्छ किनकि सान सरसँग अगाडि नै सहकार्य भइसकेको छ। हाम्रो राजीव सर हुनुभयो, उहाँसँग पनि राम्रै अगाडि नै सहकार्य भइसकेको छ। टिम एकदमै चिनेको भएर पनि हामीलाई एकदमै धेरै कम्फर्टेबल भएको थियो। अब भिडियो हेर्दा पनि हामीलाई चाहिँ हाम्रो काम राम्रो लाग्यो। अब हेरौँ अब दर्शक श्रोताले कतिको रुचाइदिनुहुन्छ, मन पराइदिनुहुन्छ। र मैले बजारमा सुनिरहेको छु हिजो आज हाम्रो सानदाईसँग काम गर्ने आर्टिस्टहरूको सानै बेग्लै हुन्छ अरे कि फेरि काम राम्रो भयो अरे भनेर होइन। ओके, अब हामी प्रिजमातिर लाग्छौँ नि त होइन। उहाँले चाहिँ हाम्रो सागरजीलाई जन्मदिन विशेष केही शब्दहरू शुभकामना दिनुहोस् न त। जन्मदिनको धेरै धेरै शुभकामना, सधैँ हाँसी खुसी रहनुहोला। त्यति मात्रै। ओके, गीतलाई लिएर के भन्नुहुन्छ? गीतको कुरा गर्दा चाहिँ एकदमै राम्रो सान सरसँग, राजीव सरसँग, हाम्रो कृष्ण सर, हाम्रो कृष्ण सर र हाम्रो स्मिता दाहाल म्याम र हाम्रो लिरिसिस्ट र कम्पोजर उहाँहरूसँग हाम्रो पहिलो सहकार्य हो। अनि हामीलाई उहाँले गीत सुनाउने बित्तिकै एकदमै नै राम्रो लागेको सुरुमा। अनि दिपा दमन्तासँग, हरि सरसँगको पनि हाम्रो पहिलो सहकार्य एकदमै राम्रो। सुटमा पनि एकदमै रमाइलो भयो, एकदमै टिम चिनेको टिम भएर पनि एकदमै कम्फर्टेबल भयो र एकदमै रमाइलो भयो भनौँ। गीत होप सो अब हाम्रो टिजर पनि एकदमै राम्रो गयो। होप कि अब भिडियो पनि सबैजनाले मन पराइदिनुहुन्छ भन्ने आशा। बाबु सागर पक्कै पनि मन पराउनुहुन्छ बाबु सागर र को हो त? धेरैजनालाई म डाइरेक्ट भनिदिउँ प्रश्न, सबैजनाले को हो त भनेर प्रश्नहरू पनि कतिले चाहिँ क्लियर सोध्न सक्नु भएको छैन। पछिल्लो समय जति पनि चर्चाहरू आइरहेको छ नि त मार्केटमा होइन, तपाईँको प्रेम सम्बन्धको बारेमा, खासमा बिहे कहिले हो अथवा को हो त के हो त भन्ने अफिसियल अनाउन्समेन्ट चाहिँ किन भएको छैन भन्ने कुरा चाहिँ भइरहेको छ क्या यहाँ। होइन, उताबाट दादा आयो। दिनाजलाई पनि दादा नै भनिन्छ। यो चाहिँ मेरो पर्सनल, म चाहिँ भन्छु नि त। एकदम ट्रस्ट गरिदिनु भएको छ हाम्रो साथीले। होइन यस्तो छ, अब जुन कुरा चलिरहेको छ त्यो एकदमै पोजिटिभ कुरा हो होइन। यसलाई हामीले नेगेटिभली भनौँ न, हामीले सबैले एकअर्कालाई प्रेम गर्छौँ होइन। मैले तपाईँलाई प्रेम गर्छु होइन, तपाईँले मलाई प्रेम गर्नुहुन्छ, मैले उहाँलाई प्रेम गर्छु, उहाँले मलाई प्रेम गर्नुहुन्छ। भनेको प्रेम भनेको चिज राम्रो चिज हो, यसलाई पोजिटिभ लिनुपर्छ होइन। र यही कुरा जोडी मन पराइदिनु भएको छ, थ्याङ्क यू सो मच। प्रिजमाजीलाई गर्ने प्रेम अलि फरक होला नि। मैले अघि पनि भने मेरोलाई तपाईँको लागि प्रिजमा फरक हो, प्रिन्स फरक हो, तर मेरो लागि प्रिजमा र प्रिन्स एउटै हो। बिहे त एउटैसँग होला। अब त्यही हो, जन्म मृत्यु र बिहे माथिबाट देखेर आएको हुन्छ। एउटै कुरा आयो कि एउटै कुरा रिपिट भयो के? बिहे त एउटैसँग होला। होइन, तपाईँ क्वेसन पनि रिपिटै आइरहेछ नि त। आज खुलाउँदा रिपिट गर्नै पर्दैन। अब को हो? होस् त राधिका हो दाइ, होस् त राधिका हो। होइन के को हो? मेन कुरा चिनाउनु पर्छ। अब उहाँ प्रिन्समा, उहाँ प्रिन्स। दिपन दाइलाई माथि क्यान्टिनमा खाजा पाकेको हुँदा तपाईँलाई खाजा खान जानु हुन अनुरोध गरिन्छ। र अब फेरि पालो दिपा दमन्तातिर हामी जान्छौँ र दिपा दमन्ताले चाहिँ आफ्नो डान्स स्किल डान्सिङ विथ स्टार्स नेपालमा गएर पनि देखाउनु भएको थियो होइन। त्यहाँ पनि एकदमै राम्रो काम गर्नुभएको थियो उहाँले, र उहाँले यो गीतमा पनि राम्रो काम गर्नुभएको छ। र अब चाहिँ यो गीतलाई लिएर र हाम्रो सागरजीको बद्लीलाई लिएर केही शब्दहरू चाहिँ म दिपाबाट सुरु गरौँ कि दमन्ताबाट? म आफै कन्फ्युज छु, मैले फेसले खासमा चिनेको छैन होइन। र फर्स्टमा चाहिँ हामी दिपाबाटै जाऊँ न त। फर्स्ट अफ अल ह्याप्पी बर्थडे टु यु सागर सर। सुन्नु है, दादा होइन। ओके सुन्नु है, हेलो सुन्नु है। ओके अब प्रिन्सले मलाई दादा भन्यो, दिपा दमन्ताले मलाई सर भन्छन्, प्रिजमाले पनि मलाई सर भन्छ। अब तपाईँहरूले यता चाहिँ किन गेस गरिराख्नु भएको छैन? होइन उहाँहरूले दादा भन्नु नदिया होला नि त। ओके कन्टिन्यू। हाम्रो आज हाम्रो सागर सरको बर्थडेमा हाम्रो
सान सरसँग फर्स्ट प्रोजेक्ट भनौँ हाम्रो एकदमै राम्रो हामीले गीत भिडियो हेर्दा चाहिँ एकदमै हामीलाई नै मन पर्यो होप हजुरहरूलाई पनि राम्रो लाग्छ भन्ने चाहिँ आशा गरेको छौँ र हाम्रो प्रिजमा दिदीहरूसँग पनि सेकेन्ड हो यो हाम्रो थर्ड ओके सरी थर्ड काम हो यो प्रोजेक्ट हो एकदमै राम्रो भयो हामी त अब झन् दिदीहरू भनेपछि त हाम्रो अब सधैँ हाम्रो अब काम नराम्रो हुने कुरै हुँदैन र हाम्रो सागर सरसँग पनि फर्स्ट अनि हाम्रो हर्ष निरौला सरसँग पनि फर्स्ट एकदमै रमाइलो अनि हाम्रो राजीव सरसँग हामीले त भेटेको हो तर हामीले फाइनली काम गर्न पनि पायौँ हामी एकदमै ह्याप्पी छौँ यसमा अब यो गाना पनि राम्रोसँग जान्छ भन्ने चाहिँ आशा राखेका छौँ हजुरहरूको साथ सपोर्ट चाहिँ धेरै चाहिएको छ हामीलाई थ्याङ्क यू सो मच दिपालाई र दिपा पछि हामी मात्रै अनाउन्स गरिरहेको छु को भन्ने चाहिँ चिनाएको छैन बोलेपछि मैले अहिले चाहिँ ठम्याउन थालेको छु है फेरि ओके तपाईँको पनि क्वेसन चाहिँ त्यही नै है दादा भन्ने सर भन्ने कुरामा चाहिँ त्यही भएर हरेक सम्बन्धमा जी लगाउँदा सजिलो हुन्छ आजकल त बाबा भने त जस्तै राधिकाजी ह्याप्पिएस्ट बर्थडे टु यु सर अनि सोध्नु भएको प्रश्न जति दिपाले सबै आज एन्सर दिइसकेको चाहिँ आज चाहिँ म धेरै बोल्न चाहिनँ किनभने अलिकति सन्चो छैन अनि त्यसैले एकदमै राम्रो छ किनभने हामीले सुनेरै यसमा के भन्नु काम गरेको हो अनि र अहिले भिडियो हेर्दा पनि एकदमै राम्रो भएको छ धेरै राम्रो हुन्छ भन्ने आशा राखेका छौँ थ्याङ्क यू सो मच जमन्तालाई ओके मलाई माइक्रोफोन अरूका राख्नु भए पनि हुन्थ्यो अलङ्कारै राख्नु भएको छ के भएको छ अलङ्कार राख्नुको चाहिँ अब मिनिङ छ यसको अर्थ त केही नै होइन सङ्गीत यो एउटा भाषा हो टङ हो होइन अब अहिले मिनिङ चाहिँ भनिनँ मैले म यो गीतको बारेमा मैले भन्दा मेरो दाइले चाहिँ भनेको राम्रो होइन गीत जन्मेको उहाँबाट हो मेरो लागि अभिभावक मलाई चाहिँ त्यो सङ्गीतमा ल्याउने उहाँले हुन्छ होइन अब कामको कुराहरू त सरले भनिसक्नु भयो उहाँलाई यहाँबाट फेरि एकचोटि शुभकामना भन्न चाहन्छु जन्मदिनको लास्टमा पढाइदिन्छु लाइक कस्तो हुन्छ भने मैले सबैसँग काम गरेको छु होइन फर्स्ट टाइम डिपार्टमेन्टसँग काम गर्न पाएँ हामी डान्सिङ रेस्टुरेन्टमा पहिले पनि भेटेको छौँ त्यहाँ त अब सिकाउनु पाएन मैले होइन हामी पार्टीमा हुन सकेको त्यो टाइममा त्यससँग मैले पहिले पनि काम गरेको छु अनि हरिसरसँग पनि मैले पहिले पनि काम गरेको छु अनि कम्फर्टेबल वाइज कस्तो हुन्छ भने हामी कोरियोग्राफरहरूलाई कम्फर्टेबल त आर्टिस्टसँग हुनैपर्छ गाह्रो सजिलो एउटै कुरा हो हाम्रो लागि अब आर्टिस्टहरूले गर्न सकेन भने उनीहरूलाई कम्फर्टेबल कसरी देखाउने भनेर कसरी जनाउने भनेर हामीले सिकाउने त्यही कुरा हो त्यो कम्फर्टेबल मलाई सबैसँग हुन्छ सजिलो सबैसँग हुन्छ गाह्रो सबैसँग पनि हुन्छ एउटा क्वेसन सोध्नु भाइ सागरजीलाई यो बोले इन्टरटेनमेन्टको स्थापना किन भयो किन गर्नुभयो तपाईँले होइन हजुर अनि बोले इन्टरटेनमेन्टमा प्रिजमा र प्रिन्सेससँगै अरूले चान्स पाउँछन् कि उहाँहरू बाहेक पनि अरूले चान्स पाउँछन् यस्तो छ अब मेरो म्युजिक भिडियोमा म छिरिसकेपछि यो म्युजिक भिडियो लाइनमा छिरिसकेपछि मेरो सङ्गतै अलि ठुलै च्यानलसँग भयो कि 8Kसम्म भयो मनोजी मेरो एकदमै मिल्ने साथी अनि उहाँले पनि ल तपाईँ पनि सुरु गर्नुहोस् न हामी छौँ सपोर्ट गर्ने हामी छौँ भनेर उहाँले एकदमै हौसला दिनुभयो र हुन्छ गर्दै गरौँला नि त भन्ने कुरा थियो तर अन्तिममा चाहिँ मनोजीले ल अब चाहिँ सुरु गर्दाखेरिमा राम्रो हुन्छ है भनेर सल्लाह दिनुभयो त्यो उहाँको सल्लाह अनुसारले चाहिँ खोलेको च्यानल हो यसले काम चाहिँ के गर्छ भिडियो मात्रै अपलोड गर्छ कि यसले अहिले चाहिँ बल इन्टरटेनमेन्टबाट म्युजिक भिडियो मात्रै हुन्छ र यो बल इन्टरटेनमेन्टको अबको प्रस्तुतिहरूमा चाहिँ लगभग सायद सबै नयाँ हुन्छन् नयाँलाई डेब्यू गराउने सोच गरिरहेको छु सबै इन अ सेन्स कि यसपछिकोमा चाहिँ नयाँलाई डेब्यू गराइन्छ होला सबैले चान्स पाउनुहुन्छ तपाईँलाई चाहिँ प्रिजमाजीले साडी लगाएको मनपर्छ कि कुर्ता सुरुवाल पर्सनली मैले गीत मखमल साडी हो साडी मलमल
गीतको त्यो भन्छु ल तपाईँ मलाई प्रिजमाले साडी लगाएको मनपर्छ फेरि ऊ हाँस्दिहाल्छ मुसुक्कै हाँसिहाल्छ होइन साडीमा अलिक बढी खुल्छ ऊ नटवानी प्रिजमा प्रिन्स पनि साडीमै खुल्छ प्रिजमाजीलाई चाहिँ सागरजीसँग यति समय सङ्गत गरिरहँदाखेरि उहाँका दुई कमजोरी के लाग्यो अब यस्तो अब उहाँको कमजोरी भने त्यसरी थाहा हुँदैन अब हामी भेट हुने भनेको कामको सिलसिलामा मात्र हो अनि त्यही भएर पनि अब त्यस्तो कमजोरी नै भन्ने चाहिँ अब उहाँको कमजोरी आफ्नो कमजोरी आफूलाई मात्र थाहा हुन्छ नि त त्यही भएर मलाई चाहिँ थाहा छैन उहाँको कमजोरी जन्मदिनमा तपाईँले चाहिँ उहाँलाई के कुरा चाहिँ सुधार गर्नुहोस् भनेर शुभकामना दिनुहुन्छ उहाँको नराम्रो कुराहरू जे जस्तो त्यही कति बाटो मान्छे के रहेछ त नराम्रो चाहिँ त्यही हो नराम्रो चाहिँ के रहेछ त्यो त उहाँलाई नै थाहा होला उहाँको नराम्रो बानीहरू मलाई अलिक थाहा हुँदैन त्यो पनि यतिकै समय तपाईँले सङ्गत गर्नु भएन उहाँसँग आज नजिक भएर सो केही त होला नि त सुधार्नु पर्ने कुरा के अरे अब यस्तो हुन्छ नराम्रो उहाँको बानी थाहा हुँदैन मेरो नराम्रो बानी एकदमै उसलाई मात्र थाहा हुन्छ के दिपा तमन्तालाई पनि थाहा हुँदैन नि त त्यही भएर एकदमै क्लोज भएकोलाई मात्र थाहा हुन्छ हाम्रो भेटघाटै कामको लागि मात्र हुने हो त्यही भएर अब यस्तो छ तपाईँको काम हामी सुटिङ स्पटमा मात्र भेटिन्नौँ हामी गानाको गीत अब तपाईँको कहिलेकाहीँ केही काम परिरहेको हुन्छ गीतको प्रमोसन हुन्छ हाम्रो आफ्नै गीतको प्रमोसन पनि हुन्छ अनि त्यस्तो टाइममा चाहिँ हामी कुनै एउटा रेस्टुरेन्टमा बसेर टिकटक बनाइन्छ गानाको प्रमोसन गरिन्छ अनि यस्तो हुन्छ अब तपाईँको काम गर्दै जाँदाखेरिमा अब कामको सिलसिलामा चाहिँ उसलाई मेरो बारेमा उसलाई धेरै कुराहरू थाहा हुँदैन होइन मलाई उसको बारेमा धेरै कुराहरू थाहा हुँदैन जस्तै अब दिपा तमन्तासँग कामकै विषयमा भेट भएको हो अहिले अब दिपा तमन्तालाई मेरो नराम्रो कुरा सोध्नु भने त उनीहरूलाई थाहा हुँदैन बिहे गर्ने कुरा पनि गर्नु भएको थियो अलिअलि कमजोरीहरू पनि पत्ता लगाउँदै जानुपर्छ नि त यो बिहे गर्ने कुरा चाहिँ कहाँबाट आयो म आफै कन्फ्युज तपाईँले आमाको लागि बिहे आफैले निकाल्नु ओ त्यही त विजयजी मेन यही हो जन्म मेरो तपाईँले चाहिँ 3 बजे विश गर्नुभयो गिफ्ट दिइसक्नु भयो कि 3 बजे दिने गिफ्ट अब ए होइन 3 बजे नि म ठ्याक्कै त्यतिखेर बिउजेको भएर म जहिले नि त्यो के भन्छ बहिनीलाई पनि अब ऊ त एकदम हाम्रो सँगै नै बर्थडे भएर 12 बजे बिउजेको भएर विश गरिन्छ होइन दिदी बहिनीमा त उहाँलाई पनि त्यही हो म 3 बजे बिउजेको भएर उहाँलाई विश गरायो ऊ 6 बजे बिउजेको भएर उसले 6 बजे विश गरायो गिफ्ट चाहिँ दिनु भएको थिएन मेरो लागि प्रिजमा प्रिन्सले मलाई गिफ्ट भनेको यही गाना उहाँले गरिदिनु चाहिँ मेरो लागि गिफ्ट हो भनेपछि परिश्रम किन भएन के हो यो कुरा ओके ल मखमली साइडलाई शुभकामना सबैजनालाई भनेपछि